हामी दोबान पाल्पा निरहेका छौँ। यहाँ रामापिथेकस पार्क भन्ने एउटा छ, आदिमानव रामापिथेकसको दाँत भेटिएको ऐतिहासिक स्थल रहेको छ यहाँ। यो चाहिँ घुम्ने खालको गेट रहेको छ। रामापिथेकस यहाँ छ, पहाडमा टक्क घाम लागेको थियो, न्यानो थियो, तर यहाँबाट बल्ल अब तराई सुरु हुन लागेको महसुस भइरहेको छ। यहाँदेखि अब चिसो बढिरहेको छ, केटाहरू मस्त झरिरहेका छन् ओह्रालो। यो पुल जीर्ण छ, यहाँनिर कनेक्सन पनि लस छ पुलको। आशिष जान एकदम आँट गरिरहेको छ, फर्स्टमा आशिष जान्छ, त्यसपछि हेरौँ कतिको सेफ छ, त्यसपछि हामी गइन्छ। आशिष गयो, आशिष गयो, जाने हो म यो सेकेन्डमा। राजेश गयो, थर्डमा अर्को सेकेन्ड गयो, गइरहेछहरू लागिरहेको छ यहाँनिर। सायद पुल टर्न हुन्छ होला, मा सायद पुल टर्न हुन्छ होला। आई एम भेरी क्लियर म्यान। के भयो मलाई त्यो देखिन, सायद कम नै पाइन्छ होला निलो पानीको माथि अडी रहेको यो पहाड र तलतिर तराई देख्न सकिन्छ, तराईको पाट जहाँ कुहिलो लागिरहेको छ। अनि भर्खरै हामी चाहिँ सरको घाम खाएर आएका थियौँ पाल्पामा, किनकि एडभेन्चरस थियो त्यो पुलको बाटो, हल्लिरहेको थियो बिचमा। उहाँ देख्न सकिन्छ त्यसलाई, इट्स अनबिलिभेबल टु बिलिभ द्याट बुटलको माथि पनि यति राम्रो ठाउँ छ भनेर। हेर्नुहोस् यस्तो निलो झर्नाको माथितिर कलकल बगेको पानी र माथितिर यो हल्लेको झलुङ्गे फुल, सायद जो कोही आउनु सक्दैन होला, पौडी खेल्न सिकेर नै आउनुपर्छ अर्कोचोटि आउँदा। यहाँबाट यो तल नाँदाखेरि विदेशमा जसरी अरूले चुङ्गाउँछन् त्यसरी नै हामीले भिडियो बनाएर चुङ्गाउन सकिन्छ अरूलाई, यसमा कुनै हिम्मत छैन। अर्कोपालि म चाहिँ होइन पुरा स्विमिङ खेलेर स्विमिङ सिकेरै आउँछु, यहाँ चाहिँ स्विमिङ गर्ने नै हो। अर्को सानो पुच्छे भयो नि एडभेन्चरस जुन छ त्यो आशिष डन, कहाँ छ आशिष डन? त्यहाँ त्यो खोला निरै पुगिसकेको छ। अब हामी पनि अब बुटोलतिर प्रस्थान गर्छौँ, लास्ट रुट चाहिँ हाम्रो बुटोलमा हुनेछ, त्यहाँ चाहिँ हामीले बाई भन्नेछौँ। जसो डराई डराई आएन, आशिष चाहिँ एडभेन्चरस भयो। अब हेरौँ, भूपेशले आफ्नो ज्यानको सुरक्षा यहाँ देखेको छ, सुरक्षित। अहिले हामी नजिकैबाट यो झर्नालाई सुट गरिरहेका छौँ, रमणीय छ। आशिषले आफ्नो पोजमा पोज दिइरहेको छ र ढुङ्गा यसरी पाले आशिषले, ढुङ्गा गयो, झम्ल्याङ दियो।